प्रतिनिधि सभाको काम कारबाहीलाई व्यवस्थित र प्रभावकारी बनाउन केले अवरुद्ध गरिराखेको छ? हिजो हामीले संसद दिवस मनायौँ। यो प्रतिनिधि सभा गठन भएदेखि विधेयक अधिवेशन, बजेट अधिवेशन र अन्य सबै समयमा यो संसदको प्रभावकारिताका बारेमा चिन्ता व्यक्त हुने गरेको छ। यसको योभन्दा पहिला नेतृत्व गरेका नेतृत्वकर्ताबाट पनि यसप्रति चिन्ता जाहेर भएको हामीले सुनिरहेका छौँ। तर यो संसदलाई प्रभावकारी बनाउन हामीहरूमध्ये हामी को दोषी हौँ? यो पछाडिको रोमा बस्ने हामी संसद दोषी हौँ कि हाम्रो अहिले बनाएको प्रणाली दोषी हो कि हाम्रा व्यवहार दोषी हुन् कि? हामीलाई यो संसद प्रभावकारी भएन भनेर चिन्ता व्यक्त गरेर सार्वजनिक रूपमा कुरा गरेर छुट प्राप्त हुन्छ? यो संसदको भूमिकालाई, कामलाई प्रभावकारी बनाउनको लागि गर्नुपर्ने कुरा के हो? कार्यव्यवस्था परामर्श समिति छ, अरू हाम्रा निकायहरू छन्, अझै त्यसमा समिति बनाएर त्यसको लागि। माननीय सदस्य तारा लामा तामा। सम्मानीय सभामुख महोदय, म आज खास विषयमा भन्दा पनि यो सरकारको अकर्मण्यताको कारणले निर्माण व्यवसायीहरू अहिले कोही डिप्रेसनमा गएका छन्, कसैले आत्महत्या गर्नु परेको छ र झन् अहिले असारको मसान्त करोडौँ रुपियाँ काम सम्पन्न गरेर करोडौँ रुपियाँ सरकारले भुक्तानी नदिने, उता ब्याङ्कहरूले टर्चर गर्ने, विभिन्न सङ्घ संस्थाहरूले टर्चर गरेर निर्माण व्यवसायीहरूले आत्महत्या जस्तो कदम छान्नु परेको छ। हालै डडेलधुरा जिल्लामा एकजना निर्माण व्यवसायीले आत्महत्या गर्नु परेको छ। उहाँको सरकारबाट लिनुपर्ने पैसा थुप्रै देखिन्छ, तर बजारमा थोरै तिर्नुपर्नेले साह्रै टर्चर दिएपछि र ब्याङ्कले साह्रै ताकेता गरेपछि आत्महत्या गर्नु परेको छ। त्यसकारणले सरकारले छिटोभन्दा छिटो निर्माण व्यवसायीहरूको पैसा भुक्तानी दिनु पर्यो र काम नगर्ने निर्माण व्यवसायलाई कारबाही गर्नु पर्यो। धन्यवाद। माननीय सदस्य तेजुलाल चौधरी। सम्मानीय सभामुख महोदय, म सरकारलाई विशेष ध्यान आकर्षण गराउन चाहन्छु। धेरैचोटि संसदमा एउटै विषय लिएर बोलिसकेको छु। बारम्बार कतिचोटि बोल्दाखेरि सरकारले त्यो कुरामा कार्यान्वयन गर्न सक्छ कि सक्दैन, या त हाम्रो सङ्घीय नियमावलीमा भएका कुराहरू विशेष समय, आपतकालीन समय किन राखेको हो सरकारमा आग्रह गर्न चाहन्छु। मैले पुनः पनि बलान नदीको विषयमा बारम्बार आवाज उठाइयो, अहिलेसम्म त्यो नदीको नियन्त्रण हुन सकेको छैन। हिजो मात्रै जिल्लाबाट आएको छु, त्यो बलान बिहुल गाउँपालिकाको वार्ड नम्बर 4 बेली गाउँ अहिले पनि अवस्था खराब छ। त्यसलाई समयमै ध्यान दिन सकेन भने यो वर्षामा त्यो गाउँमा नदी बगेर जान सक्छ। त्यसै कारणले सरकारको म पुनः पनि आग्रह गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य दामोदर पौडेल बैरागी। सम्मान्य सभामुख महोदय, अहिले बाढी, पहिरो र चट्याङले धेरै ठाउँमा नोक्सान पुर्याइरहेको छ। म यसप्रति सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। 14 गते बेलुका पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको रनवे नजिकै चट्याङ पर्यो। त्यस्तै गरेर 13-14 को भीषण वर्षाका कारणले पोखरा 19 पुरुञ्चौरको ठुलो फाँट सिँचाइ गर्ने सार्दी खोला पुरुञ्चौर नहर योजनाको मुख्य नहरको पाताल भन्ने जङ्गलमा पहिरो गयो र त्यसको चाहिँ करिब 80 मिटर जति पुरिएको छ र 30 मिटर जति बेड लेभल नै गएको छ। यसतर्फ पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी मैले अस्ति प्रधानमन्त्रीसँग पनि प्रश्न सोधेको थिएँ। हरिचोकदेखि याम्दीसम्मको बाटो अहिले फेरि त्यहाँबाट माथि र तलबाट खसेर घरिघरि बाटो अवरुद्ध भइरहेको छ। त्यो निर्माण कार्य छिटोभन्दा छिटो। माननीय सदस्य दीपक बहादुर सिंह। सम्मानित सभामुखज्यू, यही हो समृद्धि नेपाल बनाउने बजेट। बाढी, पहिरो र डुबानले डरलाग्दो अवस्था हामीहरूले भोगिराखेका छौँ, अरू भोग्न बाँकी नै छ। झन्नै 4,12,000 भन्दा बढी
घरधुरीहरू प्रत्यक्ष प्रभावित हुने अनुमान लगाएको छ। तर हाम्रा प्रधानमन्त्री मन्त्रीहरू योजनामा नै रमाइरहेका छन्। ठुल्ठुला पार्टीका नेताहरू कोही 3 घन्टा, कोहीसँग 2 घन्टा, 2.5 घन्टा वार्तामा बिताइराखेका छन्। के यो यही दिनको लागि यो व्यवस्था आएको हो? र वास्तवमा भन्ने हो भनेदेखि वर्षौँदेखि जुन थलोमा बसिराखेका छन् जनताहरू, लाल पूर्जा पाएको छैन। लाइनमा बसेका किसानहरूले पर्याप्त मात्रामा मल पाएका छैनन्। यो कति दिनसम्म टुलटुल हेर्ने? कन्ट्र्याक्टरहरूले काम गरेको पैसा पाएका छैन। सभामुख महोदय, यही दिनको लागि यही गणतन्त्र ल्याएको हो भनेदेखि मलाई भन्नु कुरा केही छैन। धन्यवाद। माननीय सदस्य दीपा शर्मा। सम्माननीय सभामुख महोदय, म सम्मानित सदनलाई नेपालमा वर्षेनी बालबालिका हराउने घटनालाई लिएर ध्यान आकर्षण गराउन चाहन्छु। मानव बेचबिखन हुने सूचीको उच्च जोखिममा रहेको नेपालमा विशेष गरी महिला र बालबालिका बेचिने हराउने गरेको घटना बारम्बार हुने गरेका छन्। नेपाल सरकारले मानव बेचबिखन विरुद्ध ऐन 2064 पनि जारी गरेको छ, तर पनि यो क्रम रोकिएको छैन। यही असार 15 गते बाँकेको राप्ती सोनारी स्थायी घर भई नेपालगञ्ज उपमहानगरपालिका 13 मा घर भाडामा बस्दै आएका वर्ष 14 की आकृति चौधरी र वर्ष 14 कै सोना खड्का हराएका छन्। यो एउटा प्रतिनिधिमूलक घटना मात्रै हो। यस्ता थुप्रै घटनाले अभिभावकमा त्रास, डर, भयले सताएको छ। बालबालिकालाई स्कुलमा सुरक्षित ढुक्क भएर पठाउने वातावरण छैन। सुरक्षित हुने महसुस गर्ने वातावरण छैन। खुल्ला सिमाना यसको प्रमुख कारणमध्ये एक हो। खुल्ला सिमानाका कारण हुने अवांछित गतिविधि, लागु औषधको ओसार पसार तथा गतिविधि नियन्त्रण गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य दिलेन्द्र प्रसाद बडु। सम्माननीय सभामुख महोदय, रुस युक्रेन युद्धमा नेपाली नागरिकहरू भर्ना हुने क्रम अझै रोकिन सकिएन। सरकारले यो अवैध हो र यसलाई रोकिन्छ भन्ने जानकारी गरायो, तर यो आँखा चिम्लिने नीति लिएको हो कि गम्भीर वार्ता कतै भइरहेको हो? यसमा किन प्रगति हुन सकेन? यसको जानकारी संसदलाई चाहियो। र यो युद्धमा घाइते भएकाहरू र मारिएकाहरू, यिनीहरूले पनि राहत पाउने कुरा पनि आइरहेको थियो। सरकारले पनि भनिरहेको थियो प्रयास भइरहेको छ भनेर, तर अहिलेसम्म कसैले पाएको छैन र परिवारजन चिन्तामा छन्। यसमा के प्रगति भएको छ यसको पनि जानकारी चाहियो। र त्यसै गरी सभामुख महोदय, इजरायल हमास युद्धमा पनि हाम्रो हमास पक्षबाट नेपाली नागरिक, कञ्चनपुरका नागरिक विपिन जोशीको पछिल्लो अवस्था जानकारी अझै हुन सकिरहेको छैन। अब यसमा के प्रगति भइरहेको हो, सरकार के गर्दैछ र यसको पछिल्लो अवस्था सरकारले जानकारी गराउनु पर्यो सार्वजनिक रूपमा र संसदमा पनि जानकारी दिनु पर्यो। म यो माग राख्छु। हस्, धन्यवाद। माननीय सदस्य दुर्गा राई। सम्माननीय सभामुख महोदय, मुलुकलाई भ्रष्टाचारले चुर्लुमा डुबाएको छ। हरेक क्षेत्रका जिम्मेवार पदमा रहेका व्यक्तिहरूबाट हुँदै आएको भ्रष्टाचार निर्लज्ज तरिकाले बाहिरिँदा पनि मुख दर्शक भएर बस्नु दुःखको कुरा हो भने, अर्कोतिर हामीले अपनाएको पहिलो हुने निर्वाचित हुने प्रणालीमा एक मत बढी भए पनि जित र हार निकाल्ने खेल पनि भ्रष्टाचारको एउटा मुख्य अंश हो। प्रत्यक्ष निर्वाचन प्रणालीमा उम्मेदवारले मतदाताहरूलाई मौन अवधिको समयमा प्रभावित बनाउने अवस्थाको अन्त्य गर्नुपर्छ। सभामुख महोदय, हाम्रो जस्तो विविधतायुक्त मुलुकमा समान सहभागिता र न्यायपूर्ण प्रतिनिधित्वको लागि पूर्ण समानुपातिक निर्वाचन प्रणाली मार्फत मात्र सम्भव हुन्छ। व्यक्ति उम्मेदवार नहुने यो निर्वाचन प्रणाली भ्रष्टाचार अन्त्य हुने संवैधानिक औषधि पनि हो। मतदाताले उम्मेदवारलाई नहेरी पार्टीको घोषणापत्र, सिद्धान्त र नीति र आगामी कार्ययोजनालाई हेरेर मतदान गर्नुपर्ने हुँदा पूर्ण समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गरौँ भनी सभामुख महोदय मार्फत सम्मानित सदनमा प्रस्ताव। माननीय सदस्य दुर्लभ थापा छेत्री। सम्माननीय सभामुख महोदय, भक्तपुरको मेरुदण्डकुरमा रहेको अरनिको राजमार्ग पर्छ। त्यस सडक खण्ड अन्तर्गत तिनकुने कोटेश्वर जडीबुटी अत्यन्तै जाम हुने ठाउँ छ। गत वर्ष नै जाइकाको आर्थिक सहयोगमा फ्लाइओभर
अन्डरपास बन्ने कुरा अगाडि बढेको थियो। अहिलेसम्म त्यसको प्रगति कहाँसम्म पुगेको छ सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै त्यस सडक खण्ड अन्तर्गत सडक बत्ती छ। सडक बत्ती नबलेको कारणले रात्रिकालीन दुर्घटना अत्याधिक बढेको छ। सडक बत्ती अविलम्ब बाल्नको लागि म सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य देवेन्द्र पौडेल। सम्माननीय सभामुख महोदय, भूकम्प आएपछि अन्तर्राष्ट्रिय रूपमा केही सहयोग गर्ने सहयोगदाताहरूले सहयोग गरे। नेपाल सरकारको पनि सक्रियतामा थुप्रै भौतिक पूर्वाधारहरू बने। धरहरा बन्यो, सिंहदरबार बन्यो, दरबार हाई स्कुल बन्यो, केशर महल बन्यो सम्माननीय सभामुख महोदय, तर त्रिचन्द्र क्याम्पस बनेन। घण्टाघर हाम्रो ऐतिहासिक श्रृङ्खला बोकेको घण्टाघर हो, अहिले पनि बन्ने अवस्थामा छैन। सम्माननीय सभामुख महोदयज्यू पनि त्यो बाटो पक्कै पनि हिँड्नुहुन्छ होला। भारतीय एक्जिम ब्याङ्कसँग 16 अरबको सम्झौता भएको सुनिएको थियो सम्माननीय सभामुख महोदय, र त्रिचन्द्र क्याम्पस लगायत देशका 38 क्याम्पसहरू निर्माण गर्ने त्यो सम्झौता कहाँ हरायो, किन त्यो कार्यान्वयन भएन सुनिन्छ। निर्माण सामग्रीको केही प्रसङ्गले त्यो अल्झिएको भनेर त्यति बेला सुनिएको थियो। सरकारले तत्काल छिमेकी मित्र राष्ट्रसँग कुरा गरेर ती 38वटा क्याम्पसहरू बनाउनको निम्ति तत्काल पहल गर्न सम्माननीय सभामुख महोदय मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय सदस्य धवल शमशेर जङ्गबहादुर राणा। सम्माननीय सभामुख महोदय, यो असार 15 गते बडा नाटकीय रूपले धान दिवस मनाइयो। 40 वर्ष पहिले यही मुलुकमा व्यागनमा चामल लादेर धान चामल कम्पनीले श्रीलङ्का र बङ्गलादेश र भारतसम्म चामल निर्यात हुन्थ्यो। अब 5,56,000 टन चामल आयात नभइकन यो देशमा भात खान पाइन्न। यही माटो, यही पानी, यही देश, यही जनता के भयो त? धानलाई दुई कुरा चाहिन्छ सरकारले हेर्न पर्ने, पानी र मल खाद। बिउ किसानले आफै ल्याउन सक्ने स्थिति छ। तमाम नदी नालाहरू छन्, नहरहरू बनेको छन्, फिडर नहरहरू बनाइदिन आवश्यकता छ र त्यो गरेको खण्डमा 5 वर्षमा यो मुलुक निर्यात गर्ने भन्दा आयात गर्ने, चामल आयात गर्ने मुलुक हुने। माननीय सदस्य समय सकियो। माननीय सदस्य नारायण प्रसाद आचार्य। सम्माननीय सभामुख महोदय, मौसम प्रवेशसँगै बाढी पहिरो र प्रकोपबाट निकै ठुलो जनधनको क्षति भएको छ। मृत्यु हुनेहरूमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। परिवारजनमा हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। हाम्रा संरचना निर्माण र प्रकोपलाई ध्यान दिएर दीर्घकालीन अल्पकालीन अनुमान र योजनाहरू छैन। 753 स्थानीय तहहरूमा तत्काल योजना भएकोलाई कार्यान्वयन र नभएकोहरूलाई योजना बनाई तत्काल राहत उद्धार र आवश्यक पर्ने सबै सहयोग तिनै तहको सरकारको समन्वयमा र सहकार्यमा गर्न सबै तहमा 24 घण्टाको सेवा दिने गरी यो एउटा हेल्प डेस्कहरूको आवश्यक रहेकोले सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँछु। हस्, धन्यवाद। माननीय सदस्य ध्रुव बहादुर प्रधान। सम्माननीय सभामुख महोदय, यसै परीक्षामा सफलता प्राप्त गर्ने समस्त विद्यार्थीलाई हार्दिक बधाई दिन चाहन्छु। विशेषतः तराई जिल्लाका केही विद्यालय बाहेक अधिकतम विद्यालयको एसईको नतिजा सन्तोषजनक छैन। शिक्षातर्फ पालिकाहरूलाई दिइएको असीमित अधिकारको सदुपयोग हुन नसक्नु पनि यसको कारक तत्त्व हुन सक्छ। विभिन्न तवरले प्रभावित भई शिक्षकहरूको सरुवा नियुक्ति हुने गरेको सूचना प्राप्त हुन्छ। विद्यालय व्यवस्थापन समितिमा सदस्यहरू थप्ने मात्र नभई पालिका प्रमुखले अध्यक्ष पदमा आफू खुसी नियुक्ति गर्ने गर्दछन्। अनुगमन र सुपरिवेक्षणको कमी त छँदैछ। विद्यार्थीको हकितको लागि आवश्यक कदम चाल्न सम्माननीय सभामुख महोदय
शिक्षा मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद। माननीय सदस्य नारायणी शर्मा। सम्माननीय सभामुख महोदय, हामी यति बेला 21औं धान दिवस मनाइरहेका छौँ। यो दिवस मनाउँदै गर्दा हामीले स्मरण गर्नै पर्ने कुरा आजभन्दा 40-50 वर्ष अगाडि नेपालबाट खाद्यान्न विश्वका विभिन्न देशमा निर्यात गरिन्थ्यो र हामीले आफ्नो अर्थतन्त्रको मूल आधार कृषि बनाएका थियौँ। तर आज हामी अरबौँ रुपैयाँको खाद्यान्न आयात गरिरहेका छौँ। त्यसकारण निर्यातबाट आयात गर्ने ठाउँमा पुग्नुको कारणको पहिचान गरौँ र त्यसको खोजी गरौँ। खेतीयोग्य जमिनको पहिचान गरौँ। टुक्रे उत्पादन प्रणाली हटाउँदै चक्लाबन्दीको प्रक्रिया सुरु गरौँ। कृषिलाई उद्योगको रूपमा विस्तार गरी आधुनिकीकरण गरौँ। आज संसारले मेसिनबाट उत्पादन गर्दा हामीले खाली हातले गरेको उत्पादनसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ। 21औं धान दिवस मनाउँदै गर्दा कृषिको आधुनिकीकरण र औद्योगिकरणको दिशातर्फ अगाडि बढ्नुपर्ने कुरा सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र सम्माननीय सभामुख महोदय, सरकारलाई सोद्धा यति बेला मल जताततै पाइन्छ, अर्थतन्त्र छ भन्ने कुरा हामीले सुनिरहन्छौँ र तल किसानहरू खेतमा। माननीय सदस्य निशा डाँगी। सम्माननीय सभामुख महोदय, गत बिहीबार एसईई परीक्षाको नतिजा प्रकाशित गरियो। यस वर्ष 52% विद्यार्थीलाई अनुतीर्ण बनाइएको छ। नतिजा आएको भोलिपल्टै राष्ट्रिय परीक्षा बोर्डका अध्यक्षले विद्यार्थीहरूले मेहनतै गर्न छाडे, जे गरे पनि पास भइन्छ भन्न थाले भनी अत्यन्त असंवेदनशील धारणा व्यक्त गर्नुभयो। आइतबार रूपन्देही, दोलखा र सङ्खुवा सभामा अनुतीर्ण भएका 4 जना विद्यार्थीले आत्महत्या गरेको दुःखद समाचार सुनियो। यस वर्ष हामीले सबैभन्दा बढी बजेट 2 खर्ब 3 अर्ब रुपैयाँ शिक्षामा छुट्याएका छौँ। तर अनुतीर्ण बनाएका मध्ये 88% विद्यार्थी सरकारले नै सञ्चालन गरेको सामुदायिक विद्यालयका विद्यार्थीहरू छन्। यसको जिम्मेवार कसले लिन्छ? विद्यार्थीलाई मात्र दोष लगाएर सरकार चुपचाप कहिलेसम्म बस्छ? म सभामुख मार्फत सरकारलाई सोध्न चाहन्छु, एसईईलाई हाउगुजी परीक्षा कहिलेसम्म बनाइराख्ने? विद्यार्थी आत्महत्या गर्न विवश भएका छन्। यसलाई पनि अरू परीक्षा जस्तै सहज कहिलेबाट बनाउने? कक्षा 10 को परीक्षा सङ्घीय सरकारले कहिलेसम्म लिइराख्ने र शिक्षामा गरिएको लगानीको प्रतिफल विद्यार्थीले कहिलेबाट पाउने? धन्यवाद। माननीय सदस्य पूर्णबहादुर घरती मगर। सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2074-75 रु 33,36,89,625 पैसा लागत अनुमानको रुकुमकोट सभा हलको टेन्डर भयो र 23,75,25,543 रुपियाँमा कोही अकेला जेभी कम्पनीसँग सम्झौता भयो। कम्पनीले तोकिएको समयमा काम गर्न नसकेर 2078 मङ्सिर 23 गते पहिलो पटक, 2079 असार 9 गते दोस्रो पटक र तेस्रो पटक 2080 मङ्सिर 1 गते म्याद थप गरियो। यसरी 2-3 पटक म्याद थपेर पनि निर्माण कम्पनीले हालसम्म कुनै एउटा उत्साहजनक रूपले काम गर्न सकिराखेको छैन र यो आर्थिक वर्षमा पनि काम सम्पन्न हुने कुनै सङ्केत देखिँदैन। त्यसैले यसरी सरकारी निर्माण कार्यमा ढिलासुस्ती गर्ने निर्माण कम्पनी र कार्यान्वयन गराउने निकायप्रति छानबिन गर्न र सम्झौता तोडी नयाँ खरिद प्रक्रिया सुरु गर्न र कम्पनीलाई कालो सूचीमा राख्न सम्बन्धित निकाय र सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद। माननीय सदस्य प्रतिमा गौतम। सभामुख महोदय, 2 दशकभन्दा धेरै समयसम्म औद्योगिक कोरिडोरको यथास्थानबाट विद्युत आपूर्ति भएका कुनै किसिमको ट्रङ्क वा डेडिकेटेड लाइन माग स्वीकृति र उपभोग नगरेका धान, गहुँ, कुटानी, पिसानी र घरेलु उपभोग्य प्लास्टिकका सामान बनाउने र आजको दिनसम्म निरन्तर प्राधिकरणको बिजुलीको बिल पूर्ण रूपमा भुक्तानी गर्दै आएका साना उद्योगहरूलाई कुनै प्रमाण बिना एउटा चिठीको भरमा ट्रङ्क लाइन बकौता भन्दै पत्र पठाउँदा यस्ता कृषि र दैनिक उपभोग्यमा आधारित ससाना उद्योगहरू अन्योलमा परेका छन्। ट्रङ्क वा डेडिकेटेड लाइन माग गरी उपभोग गरेको आधारमा टिओडी मिटर, लक सिट प्रष्ट पारी त्यस्ता सेवा उपयोग गर्ने सम्पूर्ण उद्योगहरूबाट पूर्ण रूपमा असुल गर्नुपर्छ। यदि विवाद समाधानका लागि गिरीश चन्द्र लालको अध्यक्षतामा गठित आयोग सुझाव प्रतिवेदनलाई अवहेलना गरी सुविधा उपभोग गरेका नगरेका एकै नगरी मनोमानीपूर्ण ढङ्गबाट उद्योगीहरूलाई पत्र पठाउँदै तर्साउँदै गर्दा देशको औद्योगिक माहौल नै बिथोलिएको छ। के सरकारले देशमा रोजगारी सृजना गर्ने उद्योग बन्द गराएर व्यवसायीलाई विदेशी बाध्य बनाउने रणनीति लिएको हो? सभामुख मार्फत प्रश्न गर्न चाहन्छु। माननीय सदस्य प्रतीक्षा तिवारी।
सम्माननीय सभामुख महोदय, अहिले आँप फलको सिजन छ। धनुषा, सिरा, सप्तरी, महोत्तरी, सर्लाही जिल्ला लगायत मध्य प्रदेशमा आँप उत्पादन राम्रो र स्वादिष्ट छ। उत्पादन राम्रो हुने भएकाले सरकारसँग मध्य प्रदेशलाई आँप जोन घोषणा गर्न माग गर्दछु। सभामुख महोदय, यसपालि मध्य प्रदेशमा आँप उत्पादन राम्रो छ, तर छिमेकी मुलुक भारतबाट विषादी भएको आँप आयातित हुँदा नेपालमा उत्पादन भएको ताजा आँपले उचित मूल्य र बजार पाउन सकेको छैन र यो फल धेरै दिनसम्म टिक्न सक्दैन। तसर्थ नेपालमा उत्पादन भएको आँप स्वस्थ आँपलाई उचित मूल्य र बजार व्यवस्थापन गरी ब्रान्डिङ गर्न सभामुख महोदय मार्फत नेपाल सरकार कृषि मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। भारतबाट विषादी प्रयोग गरेको आँपले नागरिकको स्वास्थ्यमा गम्भीर समस्या पैदा हुने भएकोले विषादी भएको आँपलाई आयात गर्न तुरन्त रोक्न नेपाल सरकारसँग माग गर्दछु। धन्यवाद। माननीय सदस्य प्रदीप पौडेल। सभामुख महोदय, स्मार्ट लाइसेन्स दिने भनेर काम सुरु गरेको 1 दशक बढी भइसक्यो। अब छिटो छरितो हुन्छ भन्ने थियो, तर उल्टो भयो। ट्रायल पास गरेको वर्ष दिनसम्म लाइसेन्स आउँदैन, आएकाको पनि फोटो क्लियर नभएको र ट्राफिक चेकिङमा अप्ठ्यारो परेको गुनासो सुनिन्छ। स्मार्ट लाइसेन्सको ठाउँमा राजस्व भाउचरले चलाउनु पर्ने बाध्यता छ। लाइसेन्स भाउचरमा फोटो हुँदैन, भेरिफाई कसरी गर्ने, दुरुपयोग हुने जोखिम हुन्छ, पुरानो भइसकेपछि अक्षर पनि अस्पष्ट हुन्छ, अनुगमन गर्न झनै समस्या हुन्छ। यातायात व्यवस्था विभागसँग लाइसेन्स छाप्न एउटा मात्रै प्रिन्टर छ। अधिकतम क्षमतामा छाप्दा मासिक 1.25 लाखदेखि 1.5 लाख लाइसेन्स छाप्न सकिन्छ। अहिले नै छपाईका लागि करिब 20 लाख भन्दा बढी आवेदन परेको छ। आवेदन परेका लाइसेन्स छाप्न नै 1.5 वर्ष बढी लाग्छ। नयाँ लाइसेन्स खोज्नेले कहिले प्राप्त गर्छन्? स्मार्ट लाइसेन्सको आवेदन दिने वेबसाइट नै बारम्बार ह्याक र क्र्यास हुने गरेको छ। तत्काल समाधान गर्न प्रिन्टर र जनशक्ति थपेर छिटो छपाई गर्न प्रदेशबाट समेत माननीय सदस्य प्रभु हजारा। सम्माननीय सभामुख महोदय, अहिले बाढी पीडितले गर्दाखेरि देशभरि 300 बढी नागरिकले जान गुमाएका छन्। त्यसमध्ये आधीभन्दा बढी दलित समुदायका छन्। त्यसकारण म सम्पूर्णप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु, परिवारजनप्रति संवेदना व्यक्त गर्छु र क्षतिपूर्तिको माग गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, जनता आवास कार्यक्रम नेकपा एमालेको सरकारदेखि सञ्चालन भएको हो र 7 प्रदेशमा अहिले लागू छ, तर त्यसलाई व्यवस्थित नगरिएको हुनाले यसरी जान गुमाउनु परेको छ दलित समुदायका मानिसहरूले। त्यसकारणले जनता आवास कार्यक्रमको लागि केन्द्रबाट एउटा उच्च स्तरीय अनुगमन बनाएर 7 प्रदेशमा अनुगमन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय सदस्य प्रेमबहादुर महर्जन। सम्माननीय सभामुख महोदय, ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका वडा नम्बर 6 सिद्धिपुर निवासी योग गुरु छोरी लक्ष्मी महर्जन 82 वर्ष उमेरकी आमालाई पालन पोषण गर्दै आइरहेकी थिइन्। तर एउटा घटना घट्छ। यही असार 7 गते योग दिवसको दिन आमासँग बिदा मागे भक्तपुरमा योग प्रशिक्षण दिन स्कुटीमा जाँदै गर्दा कोतेश्वर जडीबुटीमा तिप्परको ठक्करले घटनास्थलमै मृत्यु हुन्छ र उनले क्रियाक्रमको लागि रु 50,000, क्षतिपूर्ति बापत रु 2,50,000 पाउँछ। तर लक्ष्मी महर्जन त बितेर गइन्। 82 वर्षकी आमालाई कसले पाल्ने भन्ने सम्बन्धमा परिवार र समाजमा चिन्ता छाइरहेको छ। निजलाई सरकारको तर्फबाट क्षतिपूर्तिको व्यवस्था दिन र आमाको पालन पोषणको व्यवस्थाको लागि माननीय गृहमन्त्रीज्यूको ध्यान जानु जरुरी छ। सडक दुर्घटनामा परेर थुप्रै युवाहरूले ज्यान गुमाउनु परिरहेको अवस्थामा माननीय भौतिक तथा पूर्वाधार यातायात मन्त्रीज्यूको ध्यान आकर्षण गराउँदै आवश्यक कदम चाल्न पनि सरकारसँग माग गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य वासुदेव घिमिरे। माननीय सदस्य वासुदेव घिमिरे। माननीय सदस्य वासुदेव घिमिरे। माननीय सदस्य बिन्दवासिनी कंसकार। सम्माननीय सभामुख महोदय, मकवानपुर जिल्लाको मनहरी गाउँपालिकामा विनोद लामाका 4 वर्षीय छोरा निरुमाया रुम्बा र बलबहादुरको विषालु च्याउ खाँदा निधन भएको छ। सर्वप्रथम म उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। वर्षाको मौसममा वनमा च्याउ उम्रिँदा मानिसहरूले
यसलाई तरकारीको रूपमा प्रयोग गर्दा जोखिम बढ्दै गएको छ र धेरै व्यक्तिले ज्यान गुमाउनु परेको छ। यो वर्ष मात्र 16 जना बिरामी भएका छन् र 8 जना अझै अस्पतालमा उपचाररत छन्। सभामुखज्यू, स्थानीय तह प्रशासन, स्वास्थ्य विभाग र प्रहरी प्रशासनलाई विषालु च्याउको पहिचान गरी र सचेतना सम्बन्धी कार्यक्रम सञ्चालन गर्न अनुरोध गर्दैछु। न्यूनतम ज्ञानको अभावमा विषालु च्याउ सेवन गरेर ज्यान गुमाउनु दुःखद कुरा हो। यो घटनाबाट पाठ सिकेर अरू ठाउँमा यस्ता घटना रोक्न सरकारलाई तत्कालै प्रभावकारी कदम चाल्न आग्रह गर्दछु। धन्यवाद। माननीय सदस्य बिमला सुवेदी। यामको सुरुवातसँगै नुवाकोट लगायतका देशका विभिन्न भूभागहरूमा गएको बाढी, पहिरो र चट्याङको कारणले मृत्यु भएका प्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँहरूको परिवार र आफन्तजनप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै विपदमा परेकाहरूको राहत, उद्धार, पुनर्स्थापना र आवश्यक सहयोगको लागि सरकारले समयमै ध्यान दियोस् र त्यसको राहत पुर्याओस् भन्ने कुराको सभामुख मार्फत जोरदार माग गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य नागिना यादव। सम्माननीय सभामुख महोदय, जल तथा मौसम विज्ञान विभागले टाइम टु टाइम कुनै बेला जिल्ला सर्लाहीको त कुनै बेलामा सप्तरीको मेसेज आइरहेको छ कि यो जिल्लाहरू चाहिँ भारी वर्षाको कारणले जोखिममा पर्न सक्नेछ र ती जिल्लामा रहेका नदीहरूले चाहिँ जनधनको क्षति ठुलो गर्नेछ भनेर सतर्कता अपनाउने भनेर चाहिँ मेसेज गरिरहेको छ। सभामुख महोदय, यो त जल तथा मौसम का अनुसार भए, तर यसमा सरकार कतिको अलर्ट छ त? सरकारले त्यो विपद व्यवस्थापनका लागि के कस्ता तयारी गरेका छन् त ती जिल्लाहरूको लागि? त्यसकारण म सभामुख मार्फत गृहमन्त्रीज्यूलाई चाहिँ म यतातिर चाहिँ एकदमै सिरियसली ध्यान आकर्षण गराउन चाहन्छु। हस्त। धन्यवाद।